संसारको नक्सामा प्राकृतिक स्रोत र साधनले भरिपूर्ण देश नेपाल आज विश्वको सबभन्दा गरिब मुलुकमध्ये तेस्रो स्थानमा पुगेको छ। नेपालका 60% जनसङ्ख्या आज गरिबीको रेखामुनि बाँचिरहेका छन्। धेरै जनताको अगाडि बिहान बेलुका के खाने भन्ने समस्या छ र कति सिस्नुको खोले खाएर जिन्दगी गुजार्न बाध्य छन्। पहाडी क्षेत्रमा मात्र होइन, अण्डको भण्डार मानिने तराई क्षेत्रका 60% भन्दा बढी जनताको पनि यही हाल छ। नेपालको इतिहास खोतल्दा पुरानो सामन्ती जमानामा पनि नेपाल एउटा समुन्नत राष्ट्रहरूमध्ये गनिएको राज्य थियो। नेपालमा रहेका कला कौशलहरूका भग्नावशेषले यस कुरालाई छर्लङ्ग पारेका छन्। हुयेन साङको पालामा नेपालको कैलाशकोट भवन तथा अन्य कलाहरूबाट प्रभावित भई चीनले आजभन्दा करिब 700 वर्ष पहिले नै अर्निकोको नेतृत्वमा 80 जना कलाकार र कालीगढहरू मगाएको थियो। विश्वका एक महान विभूति गौतम बुद्ध नेपालकै छोरा थिए। सीता जस्ती आदर्श नारीको जन्म पनि नेपालमै भएको थियो। यस्तै महाभारतको समयमा अर्जुनलाई हराएर फेरि पनि मित्रवत व्यवहार गरी पाशुपतास्त्र प्रदान गर्ने किरातेश्वर महादेव पनि नेपालकै राजा हुमती थिए। यही मित्रताको आधारमा हुमतीका उत्तराधिकारी राजा जिते जस्ती किराती राजाले महाभारतको युद्धमा पाण्डवहरूको पक्षमा भाग लिएका थिए, जसको दरबारको भग्नावशेष पाटनको पटको टोलमा अद्यावधि छ। धेरै अत्याचार गरेपछि करिब 2200 वर्ष अघि किराती राजाहरूको विरोधमा विद्रोह गरी तिनलाई भगाई पठाउने कार्य पनि पाटनकै जनताले गरेका थिए। पाटनका जनताले किराती राजा मात्र होइन, अत्याचार गरेपछि कतिपय मल्ल राजाहरूलाई पनि भगाएका थिए। यसै गरी नेपालका अनेक ठाउँबाट त्यहाँका जनताले अत्याचारी र अन्यायी राजाहरूलाई भगाएका थिए। एकातिर नेपालका कतिपय राजाहरूले अनेक वीरता देखाए, आफ्नो देशको विकास गरे भने अर्कातिर कतिपय राजाहरूले जनतामाथि अन्याय गरे अनि जनताको समस्या समाधानप्रति ध्यान दिएन। जनतामाथि अन्याय गर्ने र जनताका समस्याप्रति उदासीन रहने राजाहरूलाई भगाउने तथा आत्मसमर्पण गराउने शक्ति पनि नेपाली जनताले देखाएका थिए। राजाहरू हटाउने कुरामा इतिहासलाई बङ्ग्याएर त्यस्तो कामलाई उपद्रवी प्रधानहरूको कार्यको रूपमा चित्रण गरेको पाइन्छ। तर किराती राजाहरूलाई भगाउने प्रधानहरू थिएनन्। काठमाडौँ र पाटनका राजा हरिदेवका विरोधमा विद्रोह गर्ने तत्कालीन मन्त्रीहरू पाटनका सिपाहीहरू र जनताहरू थिए, जसले मिलेर लडाईँमा उनलाई हराएर भगाएका थिए। काठमाडौँका राजाको घोडाले जनताको खेतमा चरेर बाली खाएकोमा दरबार घेरी राजाको श्रीपेश झ्यालबाट खसाल्न लगाई आत्मसमर्पण गराउने प्रधानहरू थिएनन्। उनीहरू थिए कान्तिपुर काठमाडौँका जनता। यसरी नेपालका राजाहरू मात्र वीर र शक्तिशाली होइनन्, जनता पनि उत्तिकै जागरुक र शक्तिशाली भएको कुरा इतिहासले प्रस्ट्याउँछ भने तिनै शक्तिशाली जनता आज शक्तिहीन भएर सानो सिमानामा बाँधिन बाध्य भएका छन्। जनताको जागरुकता र प्रजातान्त्रिक स्पिरिट मार्ने पहिलो राजा पृथ्वीनारायण शाह थिए, जसलाई पाटनका जनताले राजा हुनका निम्ति बोलाएका थिए। जनताले स्वेच्छाले बोलाएको बेला नआई फौजी बलले जितेर जनतालाई दमन गर्ने कार्यको सुरुवात पृथ्वीनारायण शाहबाटै भयो। आजकल भनिन्छ श्री 5 पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेका हुन्। के श्री 5 पृथ्वीनारायण शाहको यही लक्ष्य थियो? उहाँको पालामा यस्तो कुनै आवाज सुनिएन। पृथ्वीनारायण शाहलाई पाटनका जनता र मन्त्रीहरूले पाटनका राजा बन्न निम्तो दिएका थिए, तर उहाँलाई एकीकरण गर्नु थिएन, कब्जा गरी आफ्नो हुकुमशाही चलाउनु थियो। निमन्त्रणा अनुसार गएर हुकुमशाही चल्ने थिएन। निमन्त्रणामा गएको भए मन नपरेपछि निकाल्न पनि सकिन्थ्यो। उपत्यकाका जनता असल राजालाई देवता जस्तो मान्ने गर्थे भने खराब राजालाई लखेट्ने पनि गर्थे। पहिले नै उल्लेख गरिसकेको छ, पाटनका जनता फौज र मन्त्रीहरू मिली राजा हरिदेवका विरुद्ध विद्रोह गरेका थिए र उनले काठमाडौँको फौज र आफ्ना मन्त्रीहरूका सहायताले सो विद्रोह दबाउने असफल प्रयास गरे। फेरि पनि नसकेर उनी भागेर गएर उनलाई जनताले ठमेलसम्म लखेटेर पठाए। यस्तै जात्रा हेर्न आउने राम्रा राम्रा आइमाईहरू ताक्ने र बदचलनीको कारण राजा सदाशिव मल्ललाई पाटनका जनताले उनी मनोहरा नुहाउन गएका बेलामा नोलहरू र मदगलहरूले प्रहार गरी भक्तपुरतिर भगाएर पठाए। भक्तपुरमा उनको बदचलनी थाहा पाएर एउटा चोकमा थुनिराखे, जुन चोक अहिले पनि सदाशिव मल्ल चोक भनेर चिनिन्छ। पछि उनी त्यहीँबाट गायब भए। काठमाडौँका राजा जयप्रकाश मल्ललाई पाटनको पनि राजा बनाएका थिए, तर 2 वर्षपछि उनले अपराधीहरूलाई पीठमा बलि चढाएको क्रूर कार्य देखेर टेकु नुहाउन गएका बेला निकालेर पठाए। एकातिर यो तस्बिर छ भने अर्कातिर पाटनका जनताले असल राजालाई पूजा गर्न पनि जानेका छन्।
म केटाकेटी हुँदासम्म पाटनका जनताले राजा सिद्धिनरसिंहको नाउँ श्रद्धापूर्वक लिएको सुन्थे। पाटनका राजा सिद्धिनरसिंहबारे एउटा ऐतिहासिक कथा अहिलेसम्म प्रचलित छ। एक दिन राजा रानी राजदरबारको झ्यालमा बसी मच्छिन्द्रनाथको जात्रा हेरिरहेका थिए। जात्रामा जनता राम्रा राम्रा लुगा लगाई अनेक गहना लगाएर आएको दृश्यले रानीले देखिन्। आफ्नो लुगा न त्यति राम्रो न त आफूसँग कुनै राम्रो गहना नै थियो। जात्रा सकिएपछि बेलुका रानीले राजालाई भनिन्, जनताको यस्तो राम्रो राम्रो लुगा, त्यतिका गहनाहरू, आफूलाई पनि राजाले त्यस्तै गहना बनाइदिउन् भन्ने उनले आग्रह गरिन्। राजाले भने, तिमीलाई गहना बनाइदिन मसँग कुनै पैसा छैन। गहना बनाउने हो भने मैले अरू कुनै काम गरेर कमाउनुपर्छ। तिमीलाई अरू गहना किन चाहियो? यी जनता नै तिम्रा गहना हुन्। रानीलाई चित्त बुझेन र उनी आफ्नो मागमा अडिग नै रहिन्। राजाले प्रधानमन्त्रीलाई बोलाएर रानीको माग र समस्या राखे। प्रधानमन्त्रीले सजिलैसँग भनिदिए, के भयो र महारानी, हामीहरूकै आमा हुन्, उहाँलाई गहना बनाइदिन सरकारी ढुकुटीबाट अलिकति पैसा लिएर बनाइदिए भइहाल्छ नि। यसमा राजा रिसाएर भने, यस्तो कुरा गर्छौ भने कि तिमीले प्रधानमन्त्री छोड, मैले राजगद्दी छोड्नुपर्छ। सरकारी ढुकुटीको पैसा मेरो पैसा होइन, जनताको पैसा हो। यो पैसा छोएपछि म चोर भइहालेँ, अनि म चोर भएपछि अरू चोरहरूलाई मैले कसरी दण्ड दिने? प्रधानमन्त्रीले पनि पाटनका 24वटै टोलका व्यक्तिहरूलाई बोलाएर राजाबाट हुकुम भएको समस्या राखे। निर्णय भयो सबैबाट 6 चुन्दाम, 4 चुन्दामको 1 पैसा हुन्थ्यो त्यति बेला। त्यो उठाएर गहना बनाइदिने प्रस्तावमा मन्जुर भयो र सबैले खुसीले पैसा दिए। गहना बन्यो। रानीले सो गहना लाएर भण्डारखालमा पानी लिन गइन्। रानी आफै पानी ल्याउने, राजाका निम्ति खाना बनाइदिने र कपडा बुन्ने काम गर्थिन्। नोकर चाकरको चलन थिएन। पानी लिन गएकी रानी चिप्लेर लडिछिन्। लडेपछि रानी पीडाले रोइन्। राजाले थाहा पाएर बोलाएर भने, हेर रानी, मैले तिमीलाई गहना नलगाउनु भनेको थिएँ, तिमीले मानिनौ। यसले गर्दा तिम्रो सिद्धि गयो, मेरो पनि सिद्धि नाश हुनेवाला छ। यो गहना फुकालिदेऊ। रानीले गहना फुकालिदिइन्। उनीहरूले जनताको पैसा जनतालाई नै फर्काइदिए। राजा सिद्धिनरसिंह सारा ऐसाराम त्यागेर ढुङ्गाको खाटमा सुत्ने गर्थे। त्यो ढुङ्गाको खाट अहिले पनि पाटन दरबारको सुन्दरी चोकभित्र सधैँ। राजाले काठमाडौँ र गोर्खासँग पनि सन्धि गरी शान्ति र मित्रता कायम गरे। उनले मङ्गल बजारको कृष्ण मन्दिर बनाए, जसमा रामायण र महाभारतका कथा पुरै कुँदेर राखिएको छ। बुद्ध विहारहरूको प्रबन्ध गरे। उनी आफूलाई न हिन्दू भन्थे न बौद्ध। उनी दुवै धर्मलाई समान रूपले कदर गर्थे। यस्ता राजालाई मेरो बालककालसम्म पनि, पुस्तौँ पुस्तासम्म पाटनका जनताले श्रद्धाले नाउँ लिइरहन्थे। मलाई अहिले पनि याद छ, यस्तै पाटनको राजा नरेन्द्रदेव हिन्दू र बौद्ध दुवैतर्फका सम्पूर्ण जनताका साझा देवता मच्छिन्द्रनाथलाई ल्याए। उनले पनि 1 पैसा सरकारी ढुकुटीको छोएनन्। उनका छोरा थिएनन्, 2वटी छोरीहरू मात्र थिए। बुढेसकालमा उनले छोरीहरूलाई बोलाएर भने, हेर, तिम्रा कुनै दाजुभाइ छैनन्। काकाका छोराहरूले भन्लान् वा नभन्लान्, तिमीहरूलाई दिन मसँग यो मेरो पकडी र प्रज्ञा पारमिताको एउटा किताब सिपाए अरू केही छैन। आजको 4थो दिनमा तिमीहरू नुहाई धुवाई गरी आउनु। पहिले आउनेलाई र दोस्रो आउनेलाई यी 2वटा मध्ये एउटा एउटा दिएर पठाउला। उनीहरू 4थो दिन आएर लिएर गए। यस्ता राजाहरूलाई कसले नसम्झने अथवा श्रद्धा नराख्ने? यस्तै अरू पनि धेरै राम्रा राजाहरू पाटनमा राज गरेर दिवंगत भए। पाटनका जनताले पृथ्वीनारायण शाहलाई पाटनको राजा बन्न निमन्त्रणा दिएको कुरा माथि नै उल्लेख गरिसकेको छु। उनले आफू नआई भाइ दलमर्दन शाहलाई पाटनको राजा बन्न पठाए। त्यसबेलाको सबभन्दा ठूलो समस्या पृथ्वीनारायण शाहले नाकाबन्दी गरेकाले नुन र कपासको थियो। दलमर्दन शाहले यो समस्या हल गर्न सकेनन् र पाटनका जनताले 6 महिनापछि उनलाई राजाबाट च्युत गरी निकालेर पठाए। श्री 5 पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको कुरा गरिए पनि स्वयं पृथ्वीनारायण शाहबाट यस्तो कुरा सुनिएन। यो पञ्चायतकालको फरमाइस हो। एकीकरण गर्नेले निमन्त्रणा दिएपछि शान्तिपूर्ण तरिकाले आएर राज गरे भइहाल्थ्यो। राम्रोसँग राज गरेको खण्डमा पाटनका जनताले पनि पूजा नै गरेर राख्थे होलान्। तर होइन, श्री 5 पृथ्वीनारायण शाहलाई सम्पूर्ण नेवारहरूलाई निशस्त्र पार्नु थियो। भयभरका भारदारहरू, गण्यमान्य व्यक्तिहरू नाश गर्नु थियो अनि जनतालाई त्रस्त पारेर हुकुमशाही चलाउनु थियो। कीर्तिपुरका जनताका नाक ओठ काटिए। पाटनका सम्पूर्ण जनता, के बुढाबुढी के बालक, सबैको दायाँ हात र ओठ काट्ने धम्की दिए। कैयन मारिए, कैयन जलाइए, कैयनमाथि फुटबल खेलिए। नेवार छेत्रीले आफूलाई छेत्री नभनी छथरी भन्न बाध्य गराए र सम्पूर्ण नेवार जातिलाई वैश्यमा दर्ता गराए। धार्मिक भेदभाव नभएको उपत्यकामा आफूलाई हिन्दू राजाको रूपमा स्थापना गराए। के एकीकरणको तरिका यही हो?
के यसलाई श्री 5 पृथ्वीनारायण शाहको उपत्यकामाथि विजय भन्न सकिन्छ? श्री 5 पृथ्वीनारायण शाहले एकीकरणको नाउँमा उपत्यका कब्जा गरिसकेपछि त्यहाँका जनतालाई विजित उपनिवेशक देशका जनतालाई झैँ नै व्यवहार गर्दै आएका थिए। त्यहाँका शासकमध्ये कसैलाई जिउँदै छाला काटेर मारियो भने कतिपय ठाउँका जनताको नाक ओठ काटेर त्यस देशको नाउँ नै नाककट्टा देश भनियो। कतिपयलाई झुकेर आदर गरेन भनेर, कतिपयलाई जुत्ता खोलेर सलाम गरेन भनेर मारिने काम भयो। यस्तै गरी फौजमा भर्ती हुने अधिकार समेत उनीहरूको खोसियो र राजाबाट आफ्नो पहुँच पुगेको विदेशी भूमिमा समेत फौजी नोकरीमा भर्ना हुनलाई चोरेर वा लुकीछिपी भर्ना हुन जानुपर्ने स्थिति बनाइयो। यसबाट उनीहरूको आर्थिक र सामाजिक स्थिति तल झारिदिने कार्य भयो। जहाँसम्म फौजी भर्तीको सवाल छ, नेवारहरू र तराईवासीहरूलाई फौजमा भर्ती हुन सम्पूर्ण रूपले बन्द गरी 2 नम्बरिया नागरिकमा पारिदिने काम भयो। अरू विभिन्न जातिहरूले पनि फौजी सेवामा ठुल्ठुला पद नपाउने थिति बस्यो। न्याय नपाए गोर्खा जानु भन्ने उखानै मात्र रह्यो। एकीकरणका अभियानमा काठमाडौँ उपत्यकाको विजय पश्चात जङ्गबहादुरको कोत पर्वसम्मको अवधि एकमानेमा दरबारिया अराजकतावादी स्थितिमा रह्यो। कुन बेला को मारिन्छ भन्न सकिँदैन थियो। बालचन्द्र शर्माको नेपालको ऐतिहासिक रूपरेखा मात्र पढे पनि त्यस बेलाको नेपालको स्थिति के कस्तो थियो भन्ने कुरा छर्लङ्ग बुझिन्छ। शर्माजी आफ्नो इतिहासको पृष्ठ 279 लेख्नुहुन्छ, दलबन्दीले कलुषित दरबारी वातावरणमा फरियाको नाताको महत्त्व, योग्यता, इमान्दारी, पुरानो सेवा, इन्साफ र खानदानी इज्जतभन्दा अधिक थियो। यसैकारण आफ्नो पदोन्नति र प्रतिष्ठाका निमित्त राज्यको प्रत्येक भारदार वा जोसुकै पनि दरबारको कुनै न कुनै स्त्रीसित विशेष प्रकारको घनिष्ठता बढाउने प्रयत्नमा हुन्थ्यो। शर्माजी अगाडि लेख्नुहुन्छ, यसैको फलस्वरूप दरबारको सामान्य खवास गगनसिंह क्रमशः काजी, प्रधान सेनापति, मन्त्रीमण्डलका प्रमुख सदस्य र राज्यका सर्वेसर्वा हुन सकेका थिए र स्वयं जङ्गबहादुरको अप्रत्याशित उन्नतिको प्रसङ्गमा पनि यस्तै कारण देखिन्छ। यसै गरी बालचन्द्र शर्माजी आफ्नो नेपालको ऐतिहासिक रूपरेखाको 300 लेख्नुहुन्छ पृष्ठमा, राजेन्द्र विक्रम शाहका दरबारका घटनाहरूलाई लिएर आज नैतिकता र अनैतिकता उप तर्क गर्नु व्यर्थ छ। त्यस समय अवसर उप काम नगर्नु प्राणदण्डको खतरादेखि निरापद थिएन। जङ्गबहादुरले नीति मर्यादा र औचित्यको विचारै नगरी अगाडि आइपरेको काममा हात हाल्न नामन्जुर गरेनन्। यही उनको आश्चर्यजनक अभ्युदयको रहस्य पनि। बालचन्द्र शर्माद्वारा लिखित इतिहास अनुसार राजेन्द्र विक्रम शाहले 15 अगस्त 1847 इस्वीमा गभर्नर जनरललाई जुन पत्र लेखे त्यसमा उनले स्पष्ट भनेका छन्, मातवर सिंहले अवाञ्छनीय कामहरू गरेकाले मैले जङ्गबहादुरलाई डाकेर मातवर सिंहलाई मार्ने आज्ञा दिएँ। मातवर सिंहमा आफू लोकप्रिय भएकोमा कम अभिमान थिएन। यसैकारण 26 फरवरी 1845 इस्वीमा एकपटक ब्रिटिस राजदूतसित कुरा चल्दा उनले निकै अभिमानका साथ भनेका थिए, पृथ्वीनारायण शाहकै पालादेखि नेपालका मन्त्रीहरू आफ्नै कालले मर्न पाएका छैनन्, तर मलाई आशा छ कि म अस्वाभाविक मृत्युदेखि बाँचुँला। तर मातवर सिंहको आशा सत्य साबित भएन। उनी जङ्गबहादुरको हातबाट मारिए। मातवर सिंहद्वारा नाता पर्ने देवबहादुरलाई निरपराधमा मारिएकोमा जङ्गबहादुरले विरोध गरेकोमा जङ्गबहादुरलाई मातवर सिंहको जवाफ थियो, महारानीको इच्छा विरुद्ध म केही गर्न सक्दिनँ। यदि उनको आज्ञा भए तिमीले मलाई र मैले तिमीलाई पनि मार्नु पर्दछ। यसरी नेपालको पञ्चबलात्मीद्वारा शासन गर्ने प्रणाली अन्त्य गर्ने काम भयो। फेरि पनि राणा शासनकालभन्दा पहिलेसम्म नेपाल एउटा पूर्ण स्वतन्त्र सामन्ती राज्यकै रूपमा थियो। राणा शासनको स्थापना सँगसँगै अङ्ग्रेज साम्राज्यवादी नवउपनिवेश बदलियो। राणा शासनको मूल आधार अङ्ग्रेज साम्राज्यवाद थियो। राणा शासनकालमा नेपाल एउटा पश्चिमी साम्राज्यवादको खुला बजारको रूपमा परिणत भयो। पश्चिमी साम्राज्यवाद र पछि गएर जापानी पुँजीवादको सस्तो सामानको प्रतिस्पर्धामा नेपालका कला कौशल र घरेलु उद्योगहरू नष्ट भए। भारतीय एकाधिकार पुँजीको प्रवेशले नेपालीको हातबाट उद्योग र व्यापार पनि खोसिँदै गए। अङ्ग्रेज साम्राज्यवादको नीति अन्तर्गत गाउँ तथा देहातमा जमिनदारी प्रथा स्थापना भई किसानहरूमाथिको शोषण, दमन र अत्याचार तीव्र भएर उनीहरूको जीवन झन्झन सङ्कटग्रस्त हुन पुग्यो। यस्तो जटिल परिस्थिति मुनिका नेपाली जनताको उत्साह झन्झन क्षीण भएर आयो। नेपालको इतिहासमा जनतामाथिको भेदभाव श्री 5 पृथ्वीनारायण शाहबाटै प्रथम पटक सुरु भयो। त्यसो त मल्ल राजाहरूमा राजा यक्ष मल्ल विशेष पराक्रमी भएको बुझिन्छ। पछि हुने भातगाउँका राजा जगज्योति मल्लले शक सम्वत 536 लेखिएको नरपति जय चर्या टीकामा यिनलाई मिथिला जितेर मगधसम्म पुग्ने राजा भनेका छन्।
यसै ग्रन्थअनुसार अनेक पहाडी राजाहरू पार्वतानलाई जितेर उनले नेपाललाई अकण्टक तुल्याएका थिए। उनले पूर्वमा बङ्गलादेश, बङ्गाल, दक्षिणमा सुर नदी, गङ्गा र गया तथा पश्चिममा गोर्खासम्म आफ्नो राज्य विस्तार गरेको कुरा पनि उक्त ग्रन्थमा लेखिएको छ। कीर्तिपुरको वंशावली अनुसार यिनले उत्तरमा भोटसित पनि युद्ध गरेर यस प्रकार शिखरजोङ, दिगर्ची उनको हात लाग्यो। पाटन र काठमाडौँका विद्रोही सामन्तहरू पनि उनको प्रतापको अगाडि दबेर गए। बालचन्द्र शर्माको इतिहासमा उद्यत पृष्ठ नम्बर 141 मा उल्लेख गरिएको छ। तर बालचन्द्र शर्माको मगजमा यो विशाल विजय अट्न सकेन र यसमा शङ्का उठाएर टिप्पणी लेखिएको छ। डेनियल राइटले सम्पादन गरेको अङ्ग्रेजी भाषाको इतिहासको पृष्ठ 113 अनुसार पहिलेका लिच्छवी र मल्ल राजाहरूले टाढा टाढासम्म मुलुक जितेको कुरा इतिहासमा पाइन्छ। लिच्छवी वंशका 5औं राजा भास्कर वर्माले दक्षिणमा रामेश्वरसम्म अर्थात् समुद्र किनारसम्म अनेक राज्यहरू जिती थुप्रै सुनहरू ल्याएर पशुपतिनाथलाई चढाए। त्यसबेला पशुपतिनाथलाई सुन भएको पानीले नुहाइन्थ्यो र त्यो पानी बगेर बागमती नदीमा पुग्दथ्यो। देवपाटनको विस्तार गर्ने, यसको नाम सुवर्णपुरी राख्ने र पशुपतिको पूजा बौद्ध आचार्यद्वारा गराउने इत्यादि कार्य त्यतिखेर उल्लेख गरेको पाइन्छ। धेरै पछिसम्म नेपालको इलाका पश्चिममा काँगडा, पूर्वमा दार्जिलिङभन्दा पर टिस्टा नदीसम्म तथा दक्षिणमा गङ्गा नदीसम्म विस्तारित थियो। यस मानेमा नेपाल आर्थिक रूपले मात्र नभएर राजनैतिक रूपले पनि धेरै सम्पन्न थियो। चन्द्रगुप्त प्रथम 319 देखि 335 ईस्वीसम्मले नेपालका लिच्छवी राजाकी छोरी कुमारदेवीसँग विवाह गरी लिच्छवी राजाका मद्दतले राज्य सिंहासन प्राप्त गरेका थिए। यसै कारण उनी आफ्नो सिक्कामा एकातिर आफ्नो र अर्कातिर कुमारदेवीको नाम लेख्ने गर्थे। लिच्छवी राजाहरूप्रति उनी अति अनुग्रहित थिए। चन्द्रगुप्त प्रथमका उत्तराधिकारी छोरा भारतका सम्राट समुद्रगुप्तको राज्य गङ्गा दक्षिण बिहार र उत्तर प्रदेशमा थियो भने सम्राट समुद्रगुप्तकै इलाहाबाद अभिलेख अनुसार गङ्गाको उत्तरमा रहेको नेपाल राज्यको क्षेत्रफल पूर्वमा आसामको कामरूपदेखि पश्चिममा कर्टिपुर, त्यसबेला जालन्धर जिल्ला मोकार्तापुर र उत्तर प्रदेशमा कुमाऊ, कडवाल, सुहेल खण्डको जिल्लासम्मको भागलाई नेपाल भनिन्थ्यो। जुर्य परिशिष्ट जुला ईसापूर्व 1500 वर्ष अगाडि अर्थात् आजको करिब 3500 वर्ष अगाडिको भूमिलेखमा र अरू अभिलेखहरूमा पनि नेपालको नाम उल्लेख गरिएको पाइन्छ। चन्द्रगुप्त मौर्यलाई भारतको सम्राट बनाउन मद्दत गर्ने लिच्छवी राजा र भारत सम्राट समुद्रगुप्तका पिता चन्द्रगुप्त प्रथम बारे प्राचीन भारतको इतिहासमा हिन्दीमा लेखिएको छ। अभिलेखहरू र सिक्काहरूबाट पत्ता लाग्छ कि चन्द्रगुप्त प्रथमको विवाह एक लिच्छवी वंशकी राजकुमारीसँग भएको थियो। उनको सिक्कामा एकपट्टि चन्द्रगुप्त र अर्कापट्टि आफ्नी पत्नी कुमारदेवीको नाम लेखिएको छ। मुद्राहरूको अर्कोपट्टि लिच्छवय शब्दको उपस्थितिले यो सङ्केत गर्दछ कि चन्द्रगुप्तका राज्यमा लिच्छवीहरूलाई अत्यन्त महत्त्वपूर्ण र प्रभावशाली स्थान प्राप्त थियो। त्यस इतिहासमा लिच्छवी राज्यले चन्द्रगुप्तको आधिपत्य स्वीकार गरेको छ भनी लेखिएको छ। चन्द्रगुप्तले सम्राट भएर गद्दीमा कब्जा जमाउन लिच्छवीहरूको मद्दतले उही लिच्छवीहरू अनि चन्द्रगुप्तले लिच्छवीहरूलाई आफ्नो मुटुमा किन स्थान दिने? त्यसकारण लिच्छवीहरू कहिले पनि चन्द्रगुप्तको अधीनमा रहेनन्। लिच्छवीहरूकै मद्दतले मात्र सम्राटको पगरी गुत्न सफल तिनै चन्द्रगुप्तको अधीनमा किन बस्ने? एमए पीएचडी प्राध्यापक इतिहास विभाग डाक्टर ओम प्रकाश किरोडी मल कलेज दिल्ली विश्वविद्यालयले ईस्वीसन् 1967 प्रकाशित गरेको प्राचीन भारतको इतिहासमा लिच्छवीहरूलाई चन्द्रगुप्तको अधीनमा रहेको जस्तो देखाउनु भारतीय सङ्कुचित राष्ट्रवादको द्योतक मात्र हो भनेका छन्। उनले बुद्धको जन्मस्थल पनि नेपालभित्र होइन, नेपाल सिमानामा अर्थात् भारतमा देखाउने प्रयास गरेका छन्। उनको लिच्छवीकालमा नेपाल चन्द्रगुप्तको मातहतमा रहेको देखाउने प्रयास झुटमा आधारित कपोल कल्पित प्रयास हो। उनले 5वटा राज्यहरू समतट, ड्वाक, कामरूप, नेपाल, कर्तपुर समुद्रगुप्तको आधिपत्यमा रहेको देखाउन चाहे। यस्तो हो भने अरू राज्यहरूको कुनै चिन्ह चन्द्रगुप्तले मुद्रामा देखाउनु नपर्ने, लिच्छवी राजकुमारी र लिच्छवीहरूलाई उनको मुद्राको एकापट्टि देखाउनु पर्ने आवश्यकता किन पर्यो? जुन महत्त्व चन्द्रगुप्तले लिच्छवीहरूलाई दिएका छन् त्यसले जाहेर गर्छ नेपाल एउटा स्वतन्त्र देश नै थियो। भारतबाट ल्याइएको टेलिसिरियल चाणक्यमा चाणक्यले लिच्छवीहरूले नन्दको पक्षमा हात नहालिदिए हुन्छ भन्ने आशय व्यक्त गरेका थिए। समुद्रगुप्तको इलाहाबाद अभिलेखले पनि एक स्वतन्त्र विशाल नेपालकै चित्रण गरेको छ। त्यस अभिलेखमा नेपाल पूर्वमा आसामको कामरूप र पश्चिम पन्जाबको जालन्धरसम्म फैलिएको थियो भन्ने कुरा स्पष्ट गरिएको छ। अनि कामरूप र कत्रीपुर कसरी समुद्रगुप्तको अधीनमा देखाइएको हो? रुसी विद्वानहरूद्वारा लिखित भारतको इतिहासले स्पष्ट गर्दछ यो भारतीय सङ्कुचित राष्ट्रवादको द्योतक हो।
ग्रिम बौगर्द लेबिनद्वारा लिखित प्रगति प्रकाशन मास्कोको भारतको इतिहासको पृष्ठ 159 लिच्छवीहरूबारे यसरी लेखेको छ। चन्द्रगुप्त प्रथमकी पत्नी लिच्छवी थिइन्। मगधकालदेखि नै लिच्छवी विवंश प्राचीन भारतको राजनीतिक जीवनमा एक प्रमुख शक्तिका रूपमा रहिआएको थियो। अनुमान लगाउन सकिन्छ कि यो गण सङ्घले प्रारम्भिक गुप्त राजाहरूका राज्यकालमा पनि आफ्नो सत्तालाई कायम राखेको थियो। लिच्छवीहरूसँगको मैत्रीले निश्चय नै गुप्त प्रभुत्वलाई योगदान दिएको होला। लिच्छवीहरूसँगको वैवाहिक सम्बन्धको उल्लेख समुद्रगुप्तको शिलालेखमा मात्र होइन, चन्द्रगुप्तको स्वर्ण मुद्राहरूमा पनि आफ्नो सम्बन्ध लिच्छवी साम्राज्ञीसँग रहेको देखाइएको छ। चन्द्रगुप्तका पुत्र राजा समुद्रगुप्त लिच्छवीहरूका दौहित्र थिए। 1942 देखि 1944 सम्म म लखनऊ विश्वविद्यालयमा पढ्दा लखनऊकै मानिसहरूले नेपालको साथ लखनऊ शहर र लखनऊ विश्वविद्यालयका बीच रहेको गोमती नदीको पुल, जसलाई मङ्की ब्रिज भनिन्छ, यसका बीचमा लगाएको चिन्ह देखाएका थिए। यस मानेमा आजकलको लखनऊ विश्वविद्यालय पुरानो नेपालको भूभागभित्र पर्न जान्छ। यस विशाल नेपालको पुरानो इतिहासलाई पन्छाएर काठमाडौँ उपत्यका र यसका वरिपरिका जिल्लाहरूको सीमाभित्र मात्र नेपाल थियो र श्री 5 पृथ्वीनारायण शाहले आजको नेपाल विस्तृत पार्ने कार्य गरेको देखाउने प्रवृत्ति चाटुकारिताभन्दा बढी केही होइन। आजको नेपाल पुरानो नेपालको चोइटो मात्र हो। यो पनि याद गरौँ, भारतको उत्तर प्रदेशको सिवान पुरानो सिमाना भएकाले नै सिवान भनिएको हो र भारतका पहिला स्वतन्त्रता सेनानीहरूले इस्वी 1857 विद्रोह गर्दा जङ्गबहादुरलाई अङ्ग्रेजतिर नलागी स्वतन्त्र सेनानीहरूतिर लागे। पुरानो नेपालको गङ्गाजीसम्मको सिमाना हामी छोडिदिन्छौँ भनेका थिए। अङ्ग्रेजको दलाली गर्नुपर्ने जङ्गबहादुरलाई त्यो प्रस्ताव मन्जुर भएन र नेपाल यही चोइटामा सीमित रहिरह्यो। नेपाल एकीकरणको सवालमा यस एकीकरणले जनतालाई के दियो? उही गरिबी, उही भोकमरी, उही बेरोजगारी, उही अज्ञानता र शोषण दमन। पश्चिमी पहाडका जनताहरूमध्ये कतिपय गडेउलाको तिउन खाएर बाँच्न बाध्य पाए। नेवारहरूको सम्पूर्ण अधिकार खोसियो। उनीहरूलाई निशस्त्र मात्र पारिएको होइन, अनेक यातना दिई उनीहरूको नैतिक बल तोडियो र जात समेत ढाँट्नुपर्ने हालतमा पुर्याइयो। नेपालमा अहिले प्रजातन्त्र आएर पनि उनीहरूले गुमाएको अधिकार प्राप्त गर्नको सट्टा उनीहरूलाई गैरसैनिक क्षेत्रबाट पनि विस्थापित गर्दै लगिएको छ। अरू त के, लोकसेवा आयोगको जाँचमा बस्दा पनि उनीहरूको योग्यताको वास्ता नगरी अधिकारीहरूले 10-20 जना पास भएकोमा 1-8 जना मात्र अन्य जातिलाई घुसाएर पास गर्ने प्रथा पनि यहाँ भएको सुनिने गरिन्छ। यहाँ अर्को नारा छ, अनेकतामा एकता। निश्चय पनि यहाँ अनेकता छ, तर एकता छैन। नेवारहरूमाथि मात्र होइन, आज शक्ति हातमा लिइराख्ने एक जातिले अरू सारा जातिहरूलाई पनि पन्छाएर देशको राजनीतिक व्यवस्था र अर्थव्यवस्था एकछत्र रूपले कब्जा जमाउने दाउ खेल्दैछ। तराई क्षेत्र उत्तिकै उपेक्षित छ। उही पछौटेपन, उही दरिद्रता, उही अज्ञानता कायमै छ। यसरी आफ्नो जातिका श्रमिक वर्गमाथिको शोषण अद्यापि यथावत कायमै छ। अवश्य पनि आफ्नो जाति र अरू जातिमा यिनीहरूले भेद गर्ने गर्छन्। त्यति मात्रै होइन, आफ्नै जातिमा पनि आफ्नै नाता कुटुम्ब, दाजुभाइ, इष्टमित्र र प्रिय पात्रहरूले नै प्राथमिकता पाउने गर्छन् र अरू बाँकी उही हिलो, नाली, गरिबी, दुःख, दरिद्रतामा फ्याँकिने स्थितिमै रहिरहन्छन्। अहिले देशमा कतिपयले दिनभरि डोको बोकेर पनि पेट पाल्न नसकिरहेको अवस्था छ। कतिपयले यसलाई ब्राह्मणवाद भन्न थालेका छन्। मलाई लाग्छ यो ब्राह्मणवाद पनि होइन। ब्राह्मणवाद भएको भए कमसेकम सबै बाहुनहरूको जीवन बन्नुपर्ने थियो। सामन्ती बाहुनले गरिब बाहुनलाई उठीबास गराएर उसको घरखेत आफ्नै पार्ने करतुत गर्न छाडेका छैनन्। तसर्थ यस्तो प्रवृत्ति बाहुनवाद होइन, घोर सामन्तवादको विस्तृत रूपमा मात्र हो। जबसम्म देशबाट यो सामन्ती प्रवृत्ति मेटाउन सकिन्न, जबसम्म देशबाट सामन्ती व्यवस्था उखेलेर फ्याँक्न सकिन्न र विदेशी साम्राज्यवाद र विदेशी पुँजीवादको प्रभावबाट देशलाई मुक्त गर्न सकिन्न, तबसम्म नेपालको एकताले मूर्त रूप लिन सक्ने छैन।